दर्शक महानुभावहरु, वेस्ट नेपाल इन्टरनेशनल बिग डिस्कोर्समा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हामीले विभिन्न समयमा नेतृत्वहरुसँग त्यसैगरी प्रवासमा रहेका व्यक्तित्वहरुसँग सबैसँग हामीले बहस गरिरहेका छौं र अहिले विश्व एउटा ठूलो भुमरीमा एउटा समस्यामा छ। कोभिड-19 को समस्याले विश्व आगमा चाहिँ किसिमको आक्रामक रूप लिएको छ र नेपाल त्यो बाटो अछुतो छैन। र नेपालमा अर्को एउटा समस्या, एउटा टाउको दुखाइको विषय बनेको छ नेपालका लागि, त्यो हो सिमाना। र लिपुलेक हुँदै मानसरोवर जाने जो बाटो छ त्यो अहिले उद्घाटन गर्नुभयो भारतका रक्षा मन्त्री राजनाथ सिंहजीले। यो विषयलाई लिएर नेपालमा पनि एक किसिमको चर्काचर्की र बहसको विषय बन्यो र पछिल्लो समयमा त नेपाल सरकारले क्याबिनेटले समेत नक्सा लिपुलेक, लिम्पुअर्थरा त्यसैगरी कालापानी समावेश गरेर सार्वजनिक गरेको छ। र यो विषयमा सांसद हामीसँग नेत्री हुनुहुन्छ जनता समाजवादी पार्टीकी सरिता गिरी म्याम, तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्कार। हजुर, र अहिले तपाईको विषयमा मात्रै चर्चा भइरहेको छ। संसदमा जुन कुरा तपाईले भन्नुभयो, भारतलाई सोधेर मात्रै सार्वजनिक गर्नु पर्थ्यो। हामीले 2019 तिर जाउँ, डिसेम्बर मैले भारतले सोधेर भने के होइन। के हो सरिता मैडम, के हो त रियालिटी के हो? Okay. You go through my interview, my speech. मैले चाहिँ भारत र चीन दुवैसँग संवाद गरिकन अनि त्यसपछि नयाँ नक्सा प्रकाशित गर्नुपर्दछ। किनभने जब तपाईं नयाँ नक्सा बनाउनुहुन्छ भन्दाखेरि जुन दुईटा सीमानाका देश छन् त्यो देशहरू कसरी प्रभावित हुन्छन्, त्यो प्रभावित हुने देशहरूलाई त जहिले पनि अलिकति जानकारी दिनुपर्छ नि त। अब हाम्रो यो पोजिसन छ, तपाईं यस्तो गर्नुस् या हामी यो गर्न, त्यो मैले सोधेको शब्द प्रयोगै गरे होइन। यो त एउटा सुनियोजित ढंगले दुष्प्रचार गरिकन अनि यसलाई प्रचारमा ल्याएको छ। मैले संवाद गर्नुपर्छ भनेको। ओके, संवाद गर्नुपर्छ र संवाद गरिसकेपछि मात्रै नक्सा सार्वजनिक गर्नुपर्छ भन्ने तपाईको धारणा थियो जुन संसदमा त्यो हलमा। संवाद गरिसके पश्चात त कुनै पनि पक्षले आफ्नो निर्णय लिन त फ्री हुन्छ नि, तर संवाद गरिसकेपछि अनि आफ्नो निर्णय लिनुपर्छ भन्ने मेरो धारणा। ओके, लिम्पुअर्थरा, कालापानी, लिपुलेक हाम्रो भूभाग होइन मैडम? त्यो त हाम्रो भूभाग हो नि। हजुर, यसमा चाहिँ अब हेर्नुस्, जति मैले यो कहाँबाट सुरु गर्ने, सबभन्दा पहिला यो जब यो विवाद सुरु भयो, यो विवादको अहिले यता रिसेन्टली यो विवाद चाहिँ जब भारतले अक्युपाइड यो जुन कश्मीर जुन छ, कश्मीर प्रदेशलाई चाहिँ आफ्नो अभिन्न राज्य स्पेशल स्ट्याटसलाई 370 आर्टिकललाई समाप्त गरिकन अनि एउटा स्ट्याटसमा ल्याइसके पश्चात नेपालमा पनि यो विवाद सुरु भएको हो। त्योभन्दा अघि थिएन। ओके, अनि अब यो विवाद भइसके पश्चात म त अन्तर्राष्ट्रिय संसदीय समितिमा पनि छु अनि त्यहाँ चाहिँ ल ठिक छ, नेपालसँग कुन 1816 को सन्धि को नक्सा पाऊँ, हामी 1950 को सन्धिको नक्सा पाऊँ अनि हामी अध्ययन गरिकन त्यसमा ओपिनियन बनाउनु पर्छ। अनि सरकारका प्रतिनिधि सचिव उनीहरूले के भन्यो भने, र काठमाडौँ पोस्टमा पनि आएको थियो, यो दुईटै डकुमेन्ट मिसिङ छ, सरकारसँग छैन। त्यो नभएको अवस्थामा म चाहिँ व्यक्तिगत रूपमा म मेरो कुरा भन्दैछु अनि म अलिकति संसद लाइब्रेरीमा किताबहरू पढ्न थालेँ। जब आधिकारिक नक्सा छैन अनि दुईटा ब्रिटिश हिस्टोरियनको किताब पढेँ, दुईटा किताब। एउटा चाहिँ द गोर्खा हाउस स्टिलरको र अर्को चाहिँ द साइलेन्ट क्राइम। अनि त्यो दुईटै किताबमा जुन नक्साहरू मैले देखेँ नि है, त्यो त्यहाँ कहीँ पनि मैले लिम्पियाधुराहरू देखिनँ। ओके, कतै पनि देखिनँ। त्यसपछि मैले हर्क गुरुङजीको एउटा किताब पढेँ। त्यसमा चाहिँ म टुङ्ग्याइदिन्छु। एउटा नक्सामा चाहिँ 1963 भन्दा अघिको नक्सामा लिम्पियाधुराको भाग देखाएको छ, 1963 को पछिको नक्सामा चाहिँ देखाएको छैन। यो दुईटा एभिडेन्स। तेस्रोमा युएनमा मेरो दिमागमा सबभन्दा त्यसपछि के स्ट्राइक गर्यो भने नेपाल संयुक्त राष्ट्र संघको सदस्य 1955 मा भएको छ र संयुक्त राष्ट्र संघको सदस्य हुनका लागि नेपालले कुन नक्सा चाहिँ त्यहाँ दर्ता गराएको छ, त्यो नक्सा दर्ता गराएको पनि मैले खोजी गरेँ।
त्यसमा पनि अहिले जुन नेपालको नक्सा छ हाम्रो संविधानमा त्यो नक्सा नै मात्र हो। ठिक छ, त्यहाँ विवाद हुन सक्छ हैन, तर मेरो भनाइ के हो भने पहिला एकचोटि चाहिँ दुवै पक्षमा कुरा हुनुपर्छ, चीनसँग पनि र भारतसँग पनि। अब चीनको कुरा किन आयो भने तपाईको 2015 मा चीन र इन्डियामा एग्रिमेन्ट भएको छ लिपु लेकलाई साझा व्यापारिक नाका बनाउन। चीनले कुन हैसियतबाट लिपु लेकको बारेमा निर्णय गरेको छ? नम्बर 1। अब एउटा नयाँ कुरो म 2 दिन अगाडिदेखि के सुनिरहेको छु भने 1953-54 मै चीन र भारतको बीचमा लिपु लेक बाटो हुँदै मानसरोवर जाने बाटो बनाउने पनि सहमति भएको छ। त्यो चाहिँ अवस्था चाहिँ तपाईको 1962 को युद्धभन्दा अघिको। सरिता म्याडम, 2005 को यो योजना भारतको होइन 2008 2014 हुँदै अहिले 2020 मा कम्प्लिट भएको छ। योभन्दा अगाडिका गभर्नमेन्ट सरकार प्रमुखको पनि यहाँ चाहिँ ठुलो गल्ती छ, उनीहरूले पनि भागीदार लिनुपर्छ यो एकमुष्टले, ठिक छ। तर पोलिटिकल म्याप योभन्दा अगाडि त भारतले पनि नेपाललाई नसोधिकन सार्वजनिक गरेको हो नि। यदि दुई देश बीच बसेर सहमति गर्छौं भन्दै योभन्दा अगाडि भारतले पेलेर गएको होइन, त्यो कुरालाई तपाईँ के त्यसले चाहिँ त्यो कदमलाई भारतको त्यो चाहिँ एउटा ठाडो प्रहारलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? सरिता गिरी तपाईँ पूर्व मन्त्री पनि हो नेपालको, सांसद हो, प्रतिनिधि। यस, म चाहिँ तार्किक कुरा गर्ने व्यक्ति छु, त्यसैले सायद तपाईले मलाई चुज गर्नुभयो होला। नम्बर 1, मैले जुन बेलादेखि नेपालको मा प्रवेश गरेको छु, मैले नेपालको जुन नक्सा देखेको छु नि संविधानमा म्यापमा हैन, मेरो जानकारी त्यसैमा छ। त्यसपछि मैले युएन को नक्सा देखेँ। ओके, त्यो छ। अब तपाईले यो भन्नुभयो भारतले किन नेपाललाई नसोधिकन नक्सा प्रकाशित गर्यो, त्यो भारत र नेपालको बीचमा डिप्लोमेटिक तवरबाट कुरा गर्नुपर्ने हो, किन यस्तो गर्यो? अब नेपालले भन्छ हामीलाई नसोधेर गरेको, भारतले के भन्छ भने हामीले जुन नक्सा परिवर्तन गरेका छौं नेपालको क्षेत्रमा त यो पुरानै नक्सा हो, यसमा कुनै परिवर्तनै भएको छैन। त्यो भारतको भनाइ हो है, भारतको भनाइ। जुन हामी अघिदेखि जुन बेलादेखि 1955 देखि जुन हाम्रो नक्सा जुन आइरहेछ नेपालको पक्षमा त्यो मात्र हो हाम्रो, हामीले त्यो त्यसमा हामीले कुनै परिवर्तन गरेका छैनौं, त्यो भारतको भनाइ हो है। अब नेपालको भनाइ अब अहिले जुन नयाँ नक्सा प्रकाशित सरिता म्याडम, नेपाल भारतको भनाइ त अहिले पनि हामीले जुन रोडको उद्घाटन गर्यो त्यो हाम्रो भूभागमा गरेका छौं। अहिले पनि म त्यहाँका नेशनल मिडियाको न्यूज हेरिरहन्छु भारतीय मिडिया। त्यो मान्यता छैन नि सरिता म्याडम। तपाई देशको प्रतिनिधि मात्र नभएर जनता रह्यो, त्यो देशको भूभाग रह्यो भने मात्रै तपाई रहने र तपाईलाई सम्पर्क गर्ने नागरिक भए पनि, म नागरिक भए पनि, पूर्व मन्त्री भए पनि, आजको सभासद भए पनि, म डिप्लोमेसीको सिम्पल नियम हो, यदि कुनै द्वन्द्व छ, कुनै विवाद छ भन्दा पहिला टेबलमा कुरा गर्नुपर्छ र टेबलमा कुरा गराइसके पश्चात त्यसको जुन आउटकम छ त्यो आउटकम चाहिँ जनता समक्ष ल्याउनु पर्छ। नेपालको हिजोको नक्सा जुन छ, जुन हाम्रो संविधानमा नक्सा छ, त्यो नक्सामा अलिकति पनि भारतले छोएको भए म तपाईको लाइनमा जान्थे। भारतले अहिलेको जुन नेपालको नक्सा छ त्यो किन छोयो, त्यो भएको छ कि छैन? त्यसको लागि त नेपाल र भारत नक्सा कुरा गर्नु पर्यो नि। एउटा कुरा नबिर्सनुस् तपाईहरु, कालापानी, लिपुलेख र लिपुलेख आजको दिनमा किन यति महत्त्वपूर्ण भयो? वाइ? किनभने कालापानीसँग भारतको सुरक्षा जोडिएको छ। 1962 को युद्ध पश्चात राजा महेन्द्रले त्यतिकै चाहिँ त्यहाँ दिएका छैन, त्यो सिमानामा छ। ओके, जुन कुरा आइरहेछ त्यो कालापानी। अब कालापानीमा तर एउटा कुरा नबिर्सनुस्, जुन चाहिँ अहिले विश्वबन्धु थापाले रिसेन्टली यो भनेका छन्, किन राजा महेन्द्रले दिए त? किनभने त्यो बेलामा चीन जुन ढंगले अगाडि बढिराखेको थियो, त्यो कालापानी क्षेत्रमा, लिपुलेखको क्षेत्रमा प्रवेश गरेको भए तपाईको भारत भित्र पनि उलाई प्रवेश गर्न धेरै सजिलो हुन्थ्यो र यता नेपाल भित्र पनि प्रवेश गर्न धेरै सजिलो हुन्थ्यो। त्यसैले 17 वटा पोस्ट चाहिँ भारतले हटायो राजा महेन्द्रले भनेपछि।
यो पनि म मान्दछु। ओके, राजा महेन्द्रले गरेको राम्रो काम। तर कालापानी किन हटाएनन्? 1956 मा तिब्बतमाथि चीनको 1950 मै सुन्नुस्, 1950 मा चीनले तिब्बतलाई आफ्नो क्षेत्र, आफ्नो भेसल स्टेट घोषणा गरिसक्यो इन 1950। इन 1950 तिब्बत चाहिँ अट्याक गरे हो। 1956 मा अट्याक सुरु भएको हो। 1959 मा चाहिँ दलाई लामा भारत गएर धर्मशालामा असाइलम लिएर बसेका हुन्। के त राजा महेन्द्र यो सम्पूर्ण परिस्थितिबाट अवगत थिएनन्? त्यसैले त्यो स्थानमा भारतको सेना बसाउने या बस्न दिने निर्णयपछि चाहिँ राजा महेन्द्रले नेपालको सुरक्षाका लागि पनि गरेका हुन्, जुन अहिले विश्वबन्धु थापाले, म 2 दिन अगाडि उहाँको इन्टरभ्यूमा सुनिरहेको थिएँ, उहाँ बोल्नुहुन्न, तर अहिले हो हामीले त्यो बेलामा सेना नराखेको भए त्यहाँ के हुन्थ्यो, के हुन्थ्यो। अर्को कुरा ताम्रकाजी हो यो। त्यसैले कुनै पनि अन्तर्राष्ट्रिय राजनीतिको कुनै पनि घटनाक्रमलाई तपाईँ एउटा सिङ्गो आइसोलेटेड घटनाको रूपमा हेर्नुभयो भने तपाईँ सत्य बुझ्न गाह्रो हुन्छ। 1950 देखि 1960 सम्मको जुन समय छ, उत्तर कोरियाको विभाजन भएको छ, भियतनामको विभाजन भएको छ, त्यो सोचेर नेपाल जोगाउनको लागि त्यो सहमति भएको हो। तर आज चाहिँ कालापानीमा नेपालको के इन्ट्रेस्ट आयो? यदि नेपालले भारतको सुरक्षाको ग्यारेन्टी नेपालले लिन्छ भने मलाई लाग्छ भारत र नेपालमा सहमति हुन कुनै चाहिँ बेर लाग्दैन। मेन कुरा त्यहाँ जुन छ भारतको सुरक्षाको अवधारणा हो, नेपालको सोभरेन्टीको होला। कालापानीलाई त विवादित, म लिपुलेखको बारेमा कुरा गर्दिन, लिपियाधुराको बारेमा कुरा गर्दिन, किनभने त्यो मेरो जानकारीमा चीन मौन छ। चीनले किन लिपुलेखको बारेमा भारतसँग सहमति गर्यो त्यसको बारेमा चीनले पनि जवाब दिनुपर्छ, हो कि होइन? तर म कालापानीको बारेमा कुरा गर्छु। कालापानीको बारेमा त्यहाँ भारतको सुरक्षा कन्सर्न छ। त्यो ब्यारेन ल्यान्ड जहाँ कि 6 महिना बर्फ बस्छ, कुनै खेतीयोग्य जमिन छैन, कुनै बासिन्दा छैन, त्यहाँ चाहिँ भारतले आफ्नो सुरक्षाको लागि त्यो महत्त्वपूर्ण छ भन्दाखेरि त्यो कुरा नेपाल जोसँग कि भारतको एउटा एकदमै गहिरो सम्बन्ध होइन, यो कुरा टेबलमा त नेपाल र भारत बसेर कुरा गर्न सक्यो नि। हो, निश्चित हो। तपाईँ म माथि आरोप लगाइन्छ म भारतमा जन्मेको होइन, एक लाइन नदिनुहोस्, एक लाइन अझ हो। बिकज यस आई एम बोर्न इन इन्डिया र मैले 2062 को युद्ध, त्यसपछि पाकिस्तानसँग भएको 4 वटा युद्ध, बांग्लादेशमा भएको युद्ध, यो सबै मेरो मस्तिष्कमा छ। र मलाई चिन्ता चाहिँ के छ भने 375 स्क्वायर किलोमिटर त्यो महत्त्वपूर्ण कुरा होइन, तर यसबाट चाहिँ अब क्षेत्रमा चाहिँ द्वन्द्वको सुरुवात हुन्छ कि भनेर मेरो चिन्ताको विषय त्यो हो। र द्वन्द्वको सुरुवात नहोस्। हामी गरिब मुलुकहरूको यो साउथ एसिया क्षेत्र हो। चीन जस्तो हामी धनी छैनौँ। अहिले पनि भारत होस्, नेपाल होस्, हामीमा गरिबी छ, मान्छे भोकमरीले मरिरहेछ। र यो क्षेत्रमा यदि द्वन्द्व सुरु भयो भने अनि के त नेपालको जनताको भलो हुन्छ? हो, मेरो चिन्ताको श्वेता म्याडम, म यहाँ डिप्लोमेसीको कुरा पनि तपाईले उठाउनु भयो। दुई देश बीचको सचिव स्तरीय बैठक बस्यो, दुई देश बीच, भारत र नेपाल बीच। 2019 मा पोलिटिकल म्याप सार्वजनिक गरिसकेपछि नेपालको परराष्ट्र मन्त्रालयबाट स्टेटमेन्ट आयो हैन, र बीचमा पनि पटक बस्नु भयो र भारतबाट कुनै पनि आधिकारिक रेस्पोन्स आएन। तर यो बीचमा कोभिड-19 को मारमा, यो बीचमा सरिता म्याडम, यो बीचमा हामी एउटा समस्यासँग झुलिरहेका छौँ, कोरोना भाइरस। तर यो बीचमा छापामार शैलीमा उद्घाटन भयो नि, त्यसको त ठुलो एउटा विरोध भइरहेको छ। तपाईले जुन संसदमा बोल्नुभयो त्यो भाषालाई लिएर अहिले बाहिर त्यो भिडियो क्लिप जताततै युट्युबदेखि लिएर हामी सञ्जालमा देख्न पाइरहेछौँ। त्यो तपाईको बोली हो नि? यस, मेरो कन्भिक्सन पनि हो, बोली मात्र होइन, मेरो विश्वास पनि हो। त्यो मेरो बोली मात्र होइन, मेरो धारणा पनि हो हैन। त्यसले बेला किन सरिता म्याडमले विरोध गर्नु भएन? 2019 मा भारत विरुद्ध तपाईले आउन तिर्सानु भयो। खबरदार भारत,
डिप्लोमेसीलाई चाहिँ कायम गर। भारतले त अहिले पनि जवाब दिएको छ, हामी कोरोना पछि कुरा गर्छौं। एउटा कुरा ताम्रकारजी, 1950 को ट्रिटी, पीस एन्ड फ्रेन्डशिप को ट्रिटी भारत र नेपालमा छ, आज पनि छ। ओके, आज पनि छ। र त्यो ट्रिटी अनुसार दुईटै देश बाँधिएको छ। म म्याप रिडर होइन ताम्रकारजी, हेर्नुस्, म भावनाको राजनीतिमा विश्वास गर्दिन, किनभने इमोसनलाई एक्सप्लोइट कसले गर्छ? यो नेसनलिजम भनेको एउटा इमोसन हो। इमोसनले, तपाई नेपालको पुरानो इतिहास हेर्नुभयो भने युद्धको इतिहास हेर्नुभयो भने युद्ध को लड्थ्यो? नेपालका गरिबहरू 6 महिना खेती गर्थे, खाना पाउँदैन थियो, अनि त्यसपछि अर्को इन्कमका लागि उनीहरूले सेनामा जानु पर्थ्यो। ल अब म मर्न गए, बाँचेर आउँछु कि आउँदिन, त्यो हो त्यो इतिहास। म युद्ध चाहन्न, मान्छे शान्तिले बाँच्न पाउन् र शान्तिको लागि डिप्लोमेसी चाहिन्छ। नेपालले लगोस् न सतलजसम्म, तपाईको 1860 को सतलजसम्म म नेपालको झण्डा बोक्न तयार छु। 1857 को गदरमा जब जङ्गबहादुर राणाले कि युद्ध शमशेरले सायद थिए, उनले चाहिँ लगिकन अनि त्यो ब्रिटिस इन्डियालाई सहयोग गरे नि, गदरलाई दमन गर्नका लागि। ठीक छ, त्यो नेपालको सहयोगलाई ब्रिटिस इन्डियाले सम्मान कसरी गर्यो? बाँके, बर्दिया, कञ्चनपुर, कैलाली दिएर। त्यसैले मित्रवत व्यवहार गरे भने यो भन्दा धेरै पाउन सकिन्छ। ओके, भारत हाम्रो मित्र राष्ट्र हो, चीन हाम्रो मित्र राष्ट्र हो, हामी दुई शक्ति राष्ट्रको बीचमा छौं नेपाल। तपाई जस्ता प्रतिनिधिहरूको टाउकोमा नेपाली नागरिकले, नेपाली जनताले तपाई दुई देश बीच डिप्लोमेटिक रिलेसनलाई कायम गर्नुस्, आफ्नो भूभागको रक्षा गर्नुस्, देशमा समृद्धि ल्याउनुस्, त्यही हो नि। तर मतलब अर्को म यसमा थपु। ओके, अर्को थप्नुस्। भारत र चीन नेपालको मित्र देश हो। आज कोरोनाको संक्रमणमा हामी के छर्लङ्ग देखिरहेछौं? लाखौं लाख नेपालीहरू भारतमा छन्, लाखौं लाख नेपालीहरू पैदल हिँडेर पनि नेपाल आउँदैछन्। त्यसले गर्दा नेपाल र भारतको सम्बन्ध, नेपाल र चीन जस्तो सम्बन्ध छैन। त्यहाँ जनताको रोजीरोटी, घाँस बाँसको पनि सम्बन्ध जुटेको छ। त्यो कि त नेपालको सरकारले आफ्नो डिप्लोमेटिक रिलेशनशिप कायम गर्दाखेरि त्यो गरिब जनतालाई बिर्सेर गर्न सकिन्छ? भूभाग सानो छ भन्ने बित्तिकै स्वाभिमान छैन हुँदैन। भूभाग डिप्लोमेसीको लागि भूभाग मात्र सम्पूर्ण कुरा होइन, जनता पनि हो। राष्ट्रियताको दुईटा अङ्ग हो। हामीले खुकुरीको भरमा जनता र ब्रिटिसलाई धुलो चटाएको इतिहास छ नि। भारतलाई सहयोग गरेको हो त। स्वतन्त्रता दिवस आजको दिनमा भारतले गौरवका साथ मनाउँछ। सरिता मैडम, एकदम राम्रो कुरा हो। खुकुरीको छैन ताम्रताजी, त्यो खुकुरीको युग सक्यो। अब हामी चाहिँ एउटा सभ्य, विश्व राजनीतिमा सभ्य कसरी हुने, कसरी शान्ति ल्याउने, कसरी जनतालाई सुरक्षा दिने, कसरी संवादबाट समस्याको समाधान गर्ने, अब हामी त्यो युगमा छौं। जुन युगको तपाईं कुरा गर्दै हुनुहुन्छ, त्यो बेला लिग अफ नेसन पनि यो भागमा थिएन। न्युक्लियर हतियार हुँदैमा शक्तिशाली बनिदैन सरिता मैडम, न्युक्लियर हतियार हुँदैमा शक्तिशाली बनिदैन। तपाईलाई थाहा छ अहिले महाशक्ति भएको राष्ट्र अमेरिकामा कोभिड-19 ले कति आक्रमण गर्यो, लाखौं मरिसके र अहिले उनीहरूका न्युक्लियर हतियारहरू कहाँ थन्किया छन्। अनसिनवारको भाइरसलाई हालौं न, मारौं न, खै सकिन्छ? सकिँदैन नि। अब यहाँ एउटा किसिमको जो अहिले तत्काल, म यो करेन्ट पोइन्टमा आउन चाहन्छु, तपाईले यति कुरा बताइदिनुहोस्। हिजोका दिनमा पोलिटिकल म्याप सार्वजनिक गर्दा सरिता मैडमले बोल्न पनि बोल्नु भएन, आउँदा पनि तेर्साउनु भएन भारत विरुद्ध। अहिले नेपाल let me give some answer. म अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य हो। हिजोको दिनमा जब 2019 मा जब पोलिटिकल म्याप आयो नि, अहिले हाम्रै समितिमा छलफल भयो। ओके, र डिप्लोमेटिक नोट माग्नुस् भन्यो। त्यो बेलामा थाहा छ परराष्ट्र मन्त्रालयले कुनै हस्ताक्षर नगरिकन प्रेस स्टेटमेन्ट जारी गर्यो।
अहिले पनि परराष्ट्र मन्त्रालयले कुनै हस्ताक्षर नगरिकन प्रेस स्टेटमेन्ट जारी गर्यो। यसलाई हामी कसरी बुझ्ने? त्यसले गर्दा अन्तर्राष्ट्रिय समितिले बोलेको कुरो मेरो पनि बोली छ। अन्तर्राष्ट्रिय सम्मान समितिले बोलेको कुरा बोलीमा मेरो पनि बोली छ। ओके, तर अहिले जति पनि अहिले प्रगति भइरहेको छ र अहिले जति डिप्लोमेटिक रिलेसन अगाडि बढिरहेको छ त्यसमा तपाईको पनि योगदान छ। ल ठीक छ, यु रेस्पेक्ट इट हैन। तर अहिले जुन पोलिटिकल म्याप सार्वजनिक भयो नेपालले, तपाईले भव्य स्वागत गर्ने कि नगर्ने? प्रतिनिधि हो, नागरिकले त स्वागत गरिसके। म चाहिँ ओके, सशंकित चाहन्छु यही कार्यक्रम मार्फत म भव्य रूपले स्वागत गर्दछु। नेपालले पोलिटिकल म्याप सार्वजनिक गर्यो, क्याबिनेटको म 17 सम्म नेपालको झण्डा बोक्न तयार छु। ओके, झण्डा बोक्न तयार छु। म 17 सम्म झण्डा, र नेपाल र भारतको बीचमा मित्रवत सम्बन्ध हुनुपर्छ। मित्रवत सम्बन्ध गरिकन टेबल टकलाई मा कुरा गर्नुस्, टेबल टक गर्नुस्। किनभने म भारत र नेपालको बीचमा युद्ध होस् भन्ने म चाहन्न। भिडन्त होस्। आज जसरी भुटानको बर्डरमा समस्या भइरहेछ, आज जसरी सिक्किमको बर्डरमा समस्या भइरहेछ, आज जसरी लद्दाखको बर्डरमा समस्या भइरहेछ, म चाहिँ त्यस्तो समस्या भारत र नेपालको सीमामा नहोस्। मेरो चिन्ताको विषय त्यो हो। त्यसैले त्यस्तो द्वन्द्व बढाउने कुरामा म अहिले पर्खिन्छु। म के चाहन्छु भने नेपाल र भारतको बीचमा संवाद होस्। अब त्यसको मेरो मधेसको राजनीतिबाट पनि म आफ्नो कुरा राख्छु। तपाईहरु एउटा कुरा नबिर्सनुस्, अहिले जुन आएको छ डेभलपमेन्टको बारेमा पनि अलिकति कुरा गरौँ। ओके, अब देशमा मिलिटराइजेसन बढ्छ। अब सुरक्षा निकायमा सरकारको लगानी बढ्दै जान्छ, विकासमा लगानी घट्छ हो। त्यसैले नेपालका शासकहरूले, नेपाल देश अलग कुरा हो, नेपालका शासकहरूले एउटा इजी फर्मुला पाएका छन्। जति पनि केही नाम पता नदिकन सबभन्दा गरीब भारत गएर रोजगारी गरून्, आफूलाई पालुन्, अलिकति ऋणहरू उठाएर तिरेर जान सक्ने अरब कन्ट्रीमा गएर आफ्नो पसिना बगाउन्। र यहाँका शासकहरू विकासको काम नगरिकन अनि त्यसपछि मात्र सेनामा र पुलिसमा सुरक्षा बलमा लगानी गरिकन हामी कस्तो लोकतन्त्र चाहेका छौं? योसँग विकासको पनि जुडेको छ। अब चाहिँ यदि समस्या बढ्यो भने के त नेपालमा तपाईको फरेन तपाईको आउँछ डेभलपमेन्ट फन्ड? भारतले डेभलपमेन्ट फन्ड ल्याउँछ? आज हेर्नुस् यूपीमा, चीनमा जुन भइरहेछ त्यो हेरिकन रातारात चाहिँ तपाईको भारतको 3 वटा प्रदेश यूपी, मध्य प्रदेश र छत्तीसगढले लेबर ल चाहिँ चेन्ज गरिकन अनि कसरी हामी वैदेशिक चाहिँ लगानी चाहिँ आफ्नो क्षेत्रमा भित्र्याउँ? किनभने अब चाहिँ कोरोनाले गर्दा विश्वको अर्थ राजनीतिमा धेरै परिवर्तन आइरहेछ र यो जुन एउटा आर्थिक विकासको जुन अवसर चाहिँ हाम्रो अगाडि थियो, त्यो अवसर कहीं नेपालले गुमाइ त रहेको छैन। मानिसको रोजगारी विकास कहाँ हुन्छ? आज अहिले अब चाहिँ राहत, अहिले पनि तपाई राहतको लागि सरकारसँग कुनै योजना छैन। आज प्रधानमन्त्रीले के भन्नुभयो आफ्नो आन्सरमा, रिप्लाईमा? जस्तो जस्तो आउँछ त्यस्तै हामी गर्छौं। के देशको प्रधानमन्त्रीले यसरी भन्न सुहाउँछ? हरेक देशले 6 महिनाको 3 महिनाको प्लान गरिरहेछ। 3 महिनाको लागि राहतको लागि, पुनर्स्थापनको लागि मसँग यति बजेट छ जनताको लागि। नेपाल सरकारले के ल्याउन सकेको छ? सरिता म्याडम, नेपाली युवाहरुको एक लाइनमा भन्छु and I will listen to you. ओके, यो कोरोनाको समयमा सरकारले आफ्नो सम्पूर्ण असफलता लुकाउनको लागि यो चाहिँ नक्साको इस्यु ल्याएको छ। यो नक्सालाई मान्यता दिनको लागि नेपालले अन्तर्राष्ट्रिय अदालतमा यदि गयो भने उसको हक
खारिज हुन्छ। त्यो किन खारिज हुन्छ भन्दाखेरि UN मा नेपालले अर्को नक्सा दर्ता गराएको छ। त्यसैले इमोसनल ब्ल्याकमेलिङ हो के ममा यो हिम्मत छ भन्नका लागि। नेपालले अर्को नक्सा दर्ता गराएको छ, यसमा संलग्न को? यस यस 1955 तपाईं प्रत्यक्षदर्शी हुनुहुन्छ। 1955 मा राजा, ठीक छ, अनि राणा र कांग्रेसको सरकार थियो। यो तीन पक्षको सरकारले मिलेर 1955 मा संयुक्त राष्ट्र संघमा जुन नक्सा दर्ता गराएको छ, अन्तर्राष्ट्रिय लिटिगेसनको विषय त्यही हो। तब प्रश्न उठ्छ नेपालले किन यस्तो गर्यो? पोलिटिकल म्याप अहिले सार्वजनिक भयो। हामीसँग दस्तावेजहरू छन्, त्यहाँ त्यो भोगचलन गरेका प्रमाणहरू छन्। सिडिओ साहब अहिले जीवितै हुनुहुन्छ, पत्रकार वरिष्ठ पत्रकारहरू जीवितै हुनुहुन्छ। सबै हेर्नु भएको छ नि। We have lots of evidences. Why Nepal has submitted a different map in 1955? मैले भनिहाले म 17 सम्म जान तयार छु। जसरी 1860 पश्चात नेपालले 4 वटा जिल्ला पायो नि, नेपालले 372 स्क्वायर किलोमिटर भन्दा पनि बढी चाहिँ यदि मित्रवत व्यवहार राख्यो भने भारतसँग हामी पाउन सक्छौं। तर भारतको सुरक्षामा यदि नेपाल थ्रेट हुन गयो भने आगामी दिनहरू कठिन छ। म सिक्युरिटी पर्सपेक्टिभबाट देखिरहेको छु। सोभरेन्टी आफ्नो ठाउँमा एकदम राम्रो, म त भन्दै छु जाउँ 17 सम्म मान्ने कुरा गरौँ। तपाई जुन कुरा गर्दै हुनुहुन्छ बेतियाको क्षेत्र, म जहाँ जन्म भएको मान्छे हो त्यहाँ नेपालको सिक्का चल्थ्यो। यदि नेपालले त्यो लियो भने त यो हामी माथिको यो भारतको लागि बोल्छिन् त्यो आरोप पनि जान्छ। अनि त आम नेपालीले पत्याउँछन् ए यहाँहरुको पनि जग्गा त हिजोको नेपालकै भागमा भएको हो नि त। तर समस्या त्यो होइन नि, त्यो समाधान हो। तर एउटा कुरा म के भन्छु भने कामकाजी, अहिले विश्वको राजनीति एकदम तरल भइरहेछ। कोरोनाको लकडाउन पश्चात के हुन्छ कस्तो हुन्छ भन्न गाह्रो छ। कुन खालको ध्रुवीकरण हुन्छ, फर्स्ट वर्ल्ड वार, सेकेन्ड वर्ल्ड वार, रिजनल वार, एक खालको लो इन्टेन्सिटी रिजनल कन्फ्लिक्ट त हामीमा छँदैछ, पाकिस्तानदेखि चाहिँ तपाईको अरुणाचल प्रदेशसम्म। यदि यो द्वन्द्व भयो भने अनि एउटा भारत र चीनको बीचमा अवस्थित एउटा सानो कमजोर मुलुक, कमजोर भनेको मैले आर्थिक रूपले कमजोर मुलुक स्ट्याटसमा इक्वल हुन्छ। तर जब जनता गरिब छ, म गरिब जनताको कुरा गरिरहेको छु, कमजोर मुलुकले आफ्नो सोभरेन्टी र आफ्नो इन्डिपेन्डेन्स कसरी जोगाउँछ, मुख्य कुरा त्यो हो। र म आज यहाँ तपाईहरुलाई भन्छु, मैले यो कुरा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि भने, जब दुईटा मजबुत देशको बीचको त्यो जुन दुईटा देशमा द्वन्द्व छ, द्वन्द्वको अवस्था छ, यो अवस्थामा नेपालले आफ्नो सोभरेन्टी कसरी जोगाउने हो। स्विट्जरल्यान्डको एक्जाम्पल छ हामीसँग। के त केही समयको लागि नेपाल इनवर्ड लुकिङ भइकन अनि आफ्नो जनताको विकासको लागि काम गर्न सक्दैन? जनताको विकासको लागि काम गर्न सक्दैन? किन हाम्रो बजेट घाटा? आज किन 2062 देखि अहिलेसम्म हाम्रो बजेट किन खर्च भइरहेको छैन? किन हाम्रो प्रोजेक्टहरु कम्प्लिट भइरहेको छैन? किन हामी घाटामा गइरहेछौं? किन रोजगारी न एम्प्लॉयमेन्ट जेनरेसन हाम्रो राजनीतिको मुद्दा किन बन्न सकिरहेको छैन? दिस आर भेरी भाइटल क्वेशन। त्यसले नेशनलिटी सोभरेन्टी सँग जबसम्म तपाई जनताको हित, जनताको सुरक्षा कुरा जोड्नु हुन्न, त्यो बेलासम्म त्यो नेशनलिटीको कुरा खोक्रो हुन्छ। एन्ड आई हैव द करेज टु से दिस। ममा हिम्मत छ, सबैमा हिम्मत हुँदैन। तीतो तर सत्य कुरा भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, नक्सा जारी भयो, सार्वजनिक भयो, ओके, अब हामी भूभाग फिर्ता लिएर छोड्छौं। सम्माननीय प्रधानमन्त्रीजीले यही महिनाको 12 तारिखमा भूषण दाहालसँग भएको इन्टरभ्यूमा भन्नु भएको हो,
फायर साइडमा मैले आजसम्म मैले पनि सुने सुन्नुभयो फेरि हो सुन्नुभयो हो कि उहाँ नै हो प्रधानमन्त्री त्यसैले एक हप्ता अगाडि त्यो वक्तव्य दिएको प्रधानमन्त्री एक हप्ता अगाडि हाम्रो भूमि मन्त्री पद्मा अर्यालले दिएको वक्तव्य आज अचानक कसरी बदलियो अनि शंका गर्ने प्रशस्त ठाउँ छ नि यो कतैको दबावमा त भइरहेको छैन के हो यो के हो त अनि रहस्य भित्री रहस्य के हो प्रधानमन्त्रीज्यूले बाहिरी देखाउने दाँत मात्रै हो तपाईले भन्न खोज्नु भएको यो कार्यान्वयन हुँदैन कतै न कतैको दबावमा छ सरकार र त्यो दबाव तहत भारतको सुरक्षा कन्सर्नलाई बेवास्ता गरिराखेका छ भारत पनि नेपालले पनि धेरै दुख पाएका छन् भारत पनि धेरै दुख पाएको हामी साउथ एसियामा सबैले दुख पाएका छौं त्यसैले दक्षिण एसियाका मुलुकहरू यदि हामी एकअर्काको कष्टमय दुःखद संघर्षलाई सम्मान गर्दैनौँ भने अनि के त हामी प्रगति गर्न सक्छौं सरिता म्याडम भारतको बुझाइ पनि के छ भने लिपुले कालापानी र लिम्बुवातुरा त्यहाँ अलिकति नेपाल र भारत बिन मिलाउनु पर्ने छ हामी दुई देश बीच भारतले पनि स्वीकार गरे हो नेपालले स्वीकार गरेको त छ हैन हामी बुझ्यौं ठीक छ यो बीचमा रोड उद्घाटन जसरी लिपुले कुदै मानसरोवर जाने बाटो त्यो चाहिँ उद्घाटन भयो नि यही विवाद ल्याउने किनभने पहिला सुरुमा डिप्लोमेटिक तरिकाले दुई देश बिचेर बसेर सल्भ गर्नुपर्ने हो कन्क्लुजनमा आउनुपर्ने हो तर त्यो नआइकन त्यो कुरा नभइकन अगाडि नै एउटा अर्कै प्र्याक्टिस देखियो नि त्यसले नेपाली नागरिक आक्रमक हुनुहुन्छ तपाईलाई थाहा छ नि तपाई मैले माननीय ज्यू मैले सरिता गिरी म्याडम आउँदै हुन्छ आज म ल्याउँदैछु भन्दा 500-600 कमेन्टहरु आएका छन् तपाईलाई गाली आइरहेको छ तपाईलाई थाहा छ पहिले पनि मसँग धेरै कुरा भएको छ यो कुरामा नजाऊ यो त मैले सुने अनुसार डिफरेंट पार्टी डिफरेंट ग्रुप्सहरुको आईटी सेल हुन्छ अरे नयाँ टेक्नोलोजी छ हैन अनि कसैलाई बम्बार्डमेन्ट गर्ने हो भने अनि त्यो सिग्नल्स आउँछ अनि सबै बम्बार्डमेन्ट गर्छन् आई डोन्ट टेक दैट सिरियसली मैले अब आफ्नो फेसबुक चाहिँ नाउ आई एम डिसिप्लिनिङ इट इज ओपन ओन्ली फर माई फ्रेन्ड्स ओके म चाहिँ आई वाज टु लिबरल तर त्यो चाहिँ मैले डिसिप्लिन गरिरहेको छु त्यो आईटी इन्फर्मेसन टेक्नोलोजीको मिसयुज हो म त्यसलाई सिरियसली लिन्न किनभने यो मसँग यो एकचोटि पहिलोचोटि भएको होइन पटक तपाईका विवादित कुराहरू हामी परिवर्तनको राजनीति गर्ने मधेसलाई बराबरीको अधिकार दिने मधेसको फिलिङलाई उसको डिग्निटीलाई उसको स्पेसलाई ल्याउने आज यो सरकार एकातिर चाहिँ कोरोनाको नाममा चाहिँ के गरिरहेछ छैन सरकारसँग कुनै योजना छैन तपाई एउटा गर्भवती महिला मर्छिन् अनि उसको टेस्ट गरिकन भनिदिन्छ उलाई कोरोना हो अनि सारा जनता त्रसित हुन्छ तर आज तपाई मधेसमा गएर हेर्नुस् छापछाप्ती सेना र पुलिस छ के हो यो मधेसको पीडा मधेसको दर्द कसले बुझ्ने मधेसको दमन कसले बुझ्ने त्यो 500-600 को कमेन्ट छोडिदिनुस् यदि मधेसी मौन छ यसको मतलब यो होइन कि केही सोचिरहेको छैन मधेसबाट तमाम तपाईहरु दिग्गज व्यक्तित्वहरु हुनुहुन्छ जो मन्त्रीसम्म बालबाला मन्त्रीसम्म त्यो पोजिसनसम्म पुगिसक्नु भएको छ खोइ रेस्पेक्ट गरेको अनि त्यहाँ पनि प्रश्न गरेर हुन्छ जब त्यहाँ मन्त्री भइसके पश्चात जब मैले भ्रष्टाचार नियन्त्रण गर्ने प्रयास गरे अनि उल्टे मलाई भ्रष्टाचारको आरोप लगाएर निकाल्यो के हो मधेसको मानिस हामीसँग बराबरीमा कुरा गर्न सक्ने त्यसमा पनि एउटा महिला हामीलाई सिकाउन सक्ने तपाईले आज म भन्छु when I became the minister एक महिना पछि मैले म क्षमा चाहन्छु मैले आफ्नो कुरा गर्न खोजे होइन त्यसपछि सारा सचिव तन्त्रमा के कुरा आयो भने मन्त्रीजी त यति छिटो कुरा बुझिहाल्नुहुन्छ त्यसमा केही वेल विशर पनि थिए अनि उनीहरूले भन्थे ओहो उहाँ त एकदम प्रधानमन्त्री हुन सक्ने क्षमता भएको महिला हुनुहुन्छ किनभने कुरो एकदम छिटो बुझ्नुहुन्छ उहाँलाई बुझाइराख्नु पर्दैन हैन त्यसपछि त म माथि षड्यन्त्र भयो नि त त्यसले यो कुराहरू छोड्दिउ यदि कुनै मधेसीले के नयाँ कुरा बोल्छ नि
उमाथि आक्रमण हुन्छ। यो पर्सेप्सन हो। यदि तपाईँ मेरो इन्टरभ्यू स्पिच सुन्नुभयो भने मैले भारतसँग सोध्नुपर्छ भनेकै छैन। भारत र चीन दुवैसँग संवाद गर्नुपर्छ। भारतले डिप्लोमेटिक नोटको जवाब पठायो, चीनले पठाएको छ कि छैन। यो लिपुलेक लिम्पियाधुरा यो त्रिदेशीय क्षेत्र भयो, ट्राइल्याटरल। नेपालले दुवै देशसँग राम्रो सम्बन्ध राख्नुपर्छ। नेपालले यदि यो सन्तुलन बिगाड्यो भने राम्रो हुँदैन। खोइ त भारतले बुझेको, खोइ त चीनले बुझेको। किन चीन मौन छ? चीनले के गर्नु पर्थ्यो अहिले? चीनले आफ्नो पोलिटिकल म्यापमा त्यो राखेको छैन। चीनले एकातिर लिपुलेकको बाद सुशील कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि जब 2015 को जुन एग्रिमेन्ट भएको छ नि, त्यसको बारेमा, लिपुलेकको बारेमा जो भारत र चीनको बीचमा एग्रिमेन्ट भयो, सुशील कोइरालाजीले चीनलाई पनि डिप्लोमेटिक नोट पठाउनु भएको छ। आजसम्म चीनले जवाब दिएको छ। चीनको मौनतालाई हामी कसरी बुझ्ने? त्यति मात्र होइन, 1952-53 मा भारत र चीनको बीचमा सहमति भएको छ। यही बाटो गइकन लिपुलेकको बाटो मानसरोवरसम्म जाने बाटो, जुन बेला नेहरू थिए, माओ थिए, चाउ एन लाई थिए, त्यो 1952-53 को पनि सन्धि छ। अनि त्यसैले आज चीन मौन छ। तर सत्य त नेपालले बोल्नु पर्यो नि त। नेपालले भारतले रिजनल इस्युमा मेरो पर्सपेक्टिभ के हो भने, बल्ल बल्ल भारत र चीन जस्तो देश यदि मिलेर गयो भने दक्षिण एसियाकै उत्थान हुन्छ। दक्षिण एसियाकै उत्थान हुन्छ। दक्षिण एसियाबाट गरिबी भएर आउँछ। अबको विकास के माननीयज्यू? अब यो भूभाग विकास अहिले पनि त्यही हो। हेर्नुहोस्, यो त एउटा जनताको फिलिङलाई त्यो पेसिफाई गर्नको लागि यो अहिलेको नक्सा अगाडि आएको छ। समाधान वार्ताकै टेबलबाट हुन्छ। त्यहाँसम्म समाधान भएन भने युएनमा हुन्छ। तर एउटा अर्को कुरा देखिरहेको छ। जनता समाजवादी पार्टीको बुझाइ त ठिकै छ नि, यो स्वागत योग्य छ कि तपाईको मात्रै हो? होइन, मेरो कुरा सुनिदिनुस् न बाबा। मसँग व्यक्तिगत तपाईँ कुरा गर्दै हुनुहुन्छ नि त। म as a someone who also studies, who can think intellectually, okay? तो मेरो कुरा मलाई चाहिँ त्यो डिसिप्लिनमा अहिले नराख्नुहोस् न। म अलिकति मेरो पार्टीले पनि मलाई संसदमा एकदम स्वतन्त्रता दिएको छ, ओके न। जुन बेला म बोलिरहेको छु त्यो बेलामा मेरो पार्टीका दुवै नेता मेरो छेउमा बस्नु भएको छ नि त। मैले बोलेको कुरालाई तोडमोड गरियो। अर्को कुरामा आउँछु, सुन्नुहोस्। तोडमोड गरियो। मसँग अगाडिको कलमा पनि भन्नुहोस्। Yes, I have never said भारतलाई सोध्नुपर्छ, मैले भारत र चीनसँग संवाद गर्नुपर्छ, त्यति मात्र भने हो। यो त प्रायोजित ढंगले गरे हो। तर म अर्को गम्भीर कुरामा आउँछु तपाई मार्फत सम्पूर्ण श्रोताहरूको बीचमा। तपाईलाई थाहा छ 1814 को युद्धको सुरुवात किन भयो? Do you know? Have you read? सीमा विवादले गर्दा। ब्रिटिश इन्डियाले के भन्थ्यो भने नेपालको सिमाना पहाडको तलबाट माथि जान्छ, त्यो थियो। अनि उता त्यो बेलाको तत्कालीन राजा राणाहरूले के भन्थ्यो भने होइन, हाम्रो चाहिँ तराई पनि छ। अनि त्यो कुरामा कुरा नमिलेर कसैसँग फेरि सबुत पनि थिएन, किनभने तराईको अवस्था कस्तो थियो भने सानो सानो जमिदार थिए। कुनै बेला माथिबाट कोही आउँथ्यो पहाडको राजा, अनि उले आक्रमण गर्थ्यो अनि उलाई कुट बुझाइदिन्थे। कुनै बेला यताबाट अवधको राजा र यो अवधको नवाब र बेतियाको राजा, बेसिकली यो दुई जनाको नाम आउँछ। तिनीहरूको सेना जान्थ्यो अनि तिनीहरूलाई कुट बुझाइदिन्थे। त्यसैले त्यो एउटा दुवै पक्षसँग चाहिँ तपाईको ठोस प्रमाण सबुत थिएन। अनि जब ब्रिटिशलाई भनेपछि राजाले भने यदि तपाईले तराई लिनुभयो भने अनि मेरो राज्य कसरी चल्छ? ब्रिटिश इन्डिया युद्ध पछिको वार्ता भयो। अनि युद्ध भयो र 1814 मा सबभन्दा पहिला नालापानीमा किन युद्ध भयो?
किन युद्ध भयो? बताइदिनुस् किन भयो? किनभने त्यो बेलाको ब्रिटिस इन्डिया कम्पनीले ईस्ट इन्डिया कम्पनीले तिब्बत जाने बाटो राजा र राणाहरूसँग मागेका थिए। यदि त्यो बेलामा ईस्ट इन्डिया कम्पनी त व्यापार गर्ने आएको थियो नि त, हो कि हैन? त्यो बेलामा त्यही तिब्बत जाने बाटो नदिइकन नालापानीमा युद्ध भयो। यदि त्यो बेलामा नेपालका शासकहरूले डिप्लोमेटिकली यो कुरा मिलाएको भए नि, तपाईको आज नेपालसँग कुमाऊ र गढवाल पनि हुन्थ्यो। जब युद्ध सुरु भयो अनि कुमाऊ र गढवालका राजाले के गरे, उ चाहिँ ब्रिटिस ईस्ट इन्डिया कम्पनीको पक्षमा लागे। पहिला उनले नेपालका राजालाई कुद बुझाउँथे, तर पछि ईस्ट इन्डिया कम्पनीतिर लागे। सरिता मैडम 1962 तिर जसरी चीन र भारत बीच लडाई भयो, राइट? त्यसपछि पो भारतले त्यहाँ सेना राखेको हो, क्याम्प राखेको हो, त्यसपछि राखेको। तर त्यो भन्नुको तात्पर्य कि भारतलाई यो दिएको हस्तान्तरण गरेको लानुस् भने त होइन नि। लिसन, त्यो म आउँछु, तर त्यो अहिले जुन मैले नालापानीको कुरा गर्दाखेरि नालापानीको युद्धमा नेपालीहरूले धेरै दुःख पाएका छन्। म त्यो किताबहरू पढ्दा मलाई चाहिँ यति इमोसनल फिलिङ हुन्छ। अनि मलाई के लाग्छ भने यदि त्यो बेलाका शासकहरूले डिप्लोमेटिकली ईस्ट इन्डिया कम्पनीसँग डिल गरेको भए कुमाऊ गढवाल नेपालको हुन्थ्यो। अब आउँ 1962 को वारमा, ठिक छ? 1962 को वार चाइनाले भारतमाथि आक्रमण गरे हो, ठिक छ? भारत गरिब थियो, केही पनि थिएन, हिन्दी चिनी भाइ भाइको नारा लगाउँदै अनि चाइनाले आक्रमण गरे हो। त्यो बेलामा त्यसपछि हो काला, अनि त्यो बेलामा भारतीय सेना खोज्दै कहाँ बस्ने, कहाँबाट हामी सेल्टर लिने, कहाँबाट बर्डर चाहिँ वाच गर्ने, अनि त्यो कालापानीको जुन पोजिसन छ त्यहाँ चाहिँ भारतीय सेना भयो। त्यो बेलामा त नेपालको रुलरहरू त्यहाँ जाँदा पनि जान्दैन थियो। तपाईँ विश्वबन्धु थापाको इन्टरभ्यू पढ्नुहोस्, सुन्नुहोस्, कोही जान्दैन थियो। अहिले पनि त्यहाँ बस्ती छैन। छाङ्ग्रोहरू जुन छ तपाईँको त्यो धेरै 12 किलोमिटर यता छ, हो कि हैन? अनि त्यसपश्चात कालापानीको विवाद 1962 को युद्धपछि मात्र भएको हो, पहिलाको विवाद होइन। त्यो किन 1962? किनभने कालापानी स्ट्रेटेजिकली धेरै महत्त्वपूर्ण छ, त्यसको पोजिसन माथि छ र त्यहाँ भारतीय सेना स्टेसन गरिसके पश्चात अनि तल तिब्बतमा चाइनिज सेनाको मुभमेन्टलाई सजिलैसँग वाच गर्न सक्छ। यो कुरा भयो। ओके, हामी कार्यक्रमको अन्त्यतिर छौँ, अलि हामीलाई छुटकरीमा उ गर्नुहोस् सरिता मैडम, माननीयज्यू। तपाईँ मन्त्री, प्रधानमन्त्री तपाईँ हुने, सबै तपाईँको हातमा छ देश। किन सेना परिचालित गर्नु भएन? किन त्यहाँ क्याम्प राख्नु भएन? किन चाहिँ सेना त्यहाँ पठाउनु भएन? अहिले मात्रै व्यक्तिको सुरक्षामा 60-70 जनाले रक्षा गर्ने, सिमानामा पठाउँदाखेरि 1-2 दर्जनले पुग्छ। त्यो तपाईको सुरक्षा गर्ने काम तपाईको हो कि म्याम? त्यसको जवाब दिने म उपयुक्त व्यक्ति होइन। त्यसको जवाब दिने रक्षा मन्त्रीजी हुनुहुन्छ, हैन? संसदमा त उठाउन सक्नुहुन्छ नि। उहाँले छाङ्ग्रुको जुन आइरहेछ, छाङ्ग्रुको पोस्टमा त कसैलाई केही आपत्ति नै छैन। हामी छाङ्ग्रुमा यदि नेपालले आफ्नो मिलिट्री क्याम्प स्ट्याब्लिश गर्छ, यो स्वागत योग्य कुरा हो। यसमा कुनै पनि आपत्ति जनाउनु पर्ने कुरै छैन। ओके, कुरो के हो भने लास्टमा म एउटा कुरा भन्छु। मैले संसदमा भनेको थिएँ भारत र नेपालको बीचमा 98% सीमाको समस्या सहमतिमा पुगिसकेको छ। 2% मात्र बाँकी छ, जो कि नेपालले पनि स्वीकार गर्छ, भारतले पनि स्वीकार गर्छ। त्यो चाहिँ कालापानी र सुस्ताको हो, ठिक छ? अनि यसको चाहिँ हामी समस्या समाधान गर्न सकिरहेको छैनौँ हो। अनि परराष्ट्र मन्त्रीजीले के भन्नुभयो भने 182 स्ट्रिपमा हाम्रो सहमति भएको छ, भारतले भन्छ यसमा सही गरौँ, तर हामीले के भनेको छौँ भने जबसम्म 100% मा सहमति हुँदैन हामी सही नगर्छौँ। ओके, फाइन। अब तपाईँ इन्टरनेसनल रिलेसन्सको हिस्ट्री देख्नुभयो भने बर्डर डिस्प्युटलाई जोगाएर राख्छन् शक्तिहरू इन्टरनेसनल पोलिटिक्समा।
सो द्याट आजको दिनमा द्वन्द्व नभए नहोस्, तर यो एउटा फ्रन्ट ओपन गरेर राख्ने र भोलि यहाँ कुनै रिजनल वार सुरु भयो भने या ग्लोबल वार सुरु भयो भने अनि त्यसपछिको मुभमेन्ट के हुन्छ आजको दिनमा हामी प्रेडिक्ट गर्न सक्दैनौँ, म अनुमान लगाउन सक्दिनँ। त्यसले गर्दा यो चाहिँ लिपुले कालापानी लिपुअधुरा चाहिँ हाम्रो होइन र यो जुन नो पोलिटिकल म त्यो पनि भन्दिनँ। म के देखिरहेको छु भने म चाहिँ कालापानी विवादित हो, कालापानी र सुस्ता, म त्यति मात्र भन्छु। विवादित हो यो पोलिटिकल, त्यो भारत र नेपाल दुवैको सरकारले सही गरेको छ। लिपुलेखको बारेमा भारत र चीनको बीचमा सहमति भएको छ, त्यसैले लिपुलेखको बारेमा भारत, चीन र नेपालको बीचमा वार्ता हुनु पर्यो, नम्बर 1। नम्बर 2, मेरो कन्क्लुजन के हो भने यो चाहिँ द्वन्द्वका लागि एउटा फ्रन्ट खोलिएको छ, सम्भावित द्वन्द्वका लागि, कन्फ्लिक्टका लागि एउटा फ्रन्ट चाहिँ खोलेको हो। अब ठीक छ, राजनीतिमा यो पनि यो ठिक बेठिक म केही पनि भन्दिनँ हैन, दिस ह्यापन्स इन पोलिटिक्स। र यसको रिजल्ट के हुन्छ त्यो त आउने समयमा थाहा हुन्छ, कसरी हुन्छ, कसरी डेभलप हुन्छ त्यो चाहिँ आउने समयमा थाहा हुन्छ। आजको दिनमा म यति मात्र भन्छु कि एउटा कन्फ्लिक्टको लागि एउटा फ्रन्ट चाहिँ खोलिएको हो। कालापानी र सुस्ताको विवाद भारत र नेपालले वार्ता गरिकन टुङ्ग्याउनै पर्छ, यो दुईटा देशको हितमा हो। लिपुलेखको कुरा आउँदाखेरि भारत, नेपाल र चीन तिनटैले बसेर टुङ्ग्याउनु पर्छ। ओके, र जाँदा जाँदै युवाहरू अल्पत्र हुनुहुन्छ, देशमा आउन चाहन्छन्, देशकै क्वारेन्टाइनमा बसेर घर फर्किन चाहन्छन्, तर वर्तमान सरकारले अहिले त्यो चाहिरहेको छैन। ठुलो समस्याको विषयमा यो विषयमा सरिता म्याडमले कतै बहस गरेको, कतै बोलेको, आवाज दिएको बोलेको छु संसदमा मेरो सुरुवातै कोरोनाबाट भएको हो। द्याट इज हाउ आई बिगेन। ओके, कि अहिलेको जुन पोलिसी नीति कार्यक्रम जुन आएको छ यो कोरोनाको समयको हो लाग्दैन। तपाईहरु स्वास्थ्यको कुरा गर्नुहुन्छ, यतिको अस्पताल बनाइन्छ, 50 बेडको बनाइन्छ, 40 बेडको बनाइन्छ, ऑल कन्स्ट्रक्सन प्रोजेक्ट। तर आजको दिनमा सम्भावित जुन आक्रान्त व्यक्ति छ उसको सुरक्षाको लागि अहिले बनेर खबर आइरहेछ त नरैनापुरमा एकजना 24 वर्षको युवक कसरी मर्या हो। म तपाई मार्फत भन्न चाहन्छु 7 दिनदेखि बम्बेबाट त्यो युवा हिँडेर आएको हो, उलाई क्वारेन्टाइनमा राख्या हो, टेस्ट गरिदिनुस्, गर्न मानेनन्, त्यहाँ खाना छैन, पिना छैन, उलाई राति अचानक डायरिया भयो, डायरिया भइसके पश्चात उलाई पानी पानी भन्दै त्यो युवा मरेको छ। कहाँ जाने सरिता म्याडम, देशको भूभाग रक्षा र नेपाली नागरिकको जनताको जीव ज्यान संरक्षण दुईवटा कुरा महत्त्वपूर्ण छ। अहिले तपाईको टाउकोमा एउटा ठूलो जिम्मेवारी छ, नेपाली नागरिकको जीव ज्यानको रक्षा गर्ने, कोभिड-19 बाट विजय प्राप्त गर्ने, र दोस्रो हाम्रो स्वाभिमानको रक्षा गर्ने, सीमानाको यो जो मसला छ त्यसलाई हल गर्ने। जाँदा जाँदै प्याकेजमा बताइदिनुस् यो कसरी सम्भव छ प्लिज। कोरोनाको बारेमा हामीसँग कुनै एक्जिट पोलिसी डिस्कस भइरहेको छैन। ओके, सरकारले सम्पूर्ण अधिकार आफ्नो हातमा राखेको छ। मानिसहरुमा भुकमरीको अवस्था आइसकेको छ। गाउँपालिका नगरपालिकामा सरकारले एक पैसा बजेट दिएको छैन। नगरपालिका गाउँपालिका दबाव भइसकेका छन् किनभने उनीहरुसँग पैसा छैन। सरकार जवाब दिइरहेको छैन, ढुकुटी उसको हातमा छ। हामी बाहिर निस्कन सक्ने अवस्था छैन। आज मलाई कपिलवस्तुबाट फोन आइरहेछ, मैडम एकदम खराब हालत है, हम लोग परेशान है, तबाह है, हम लोग के ऊपर अत्याचार हो रहा है। बाहिर निस्के भने पुलिसले कुटेर खुट्टा भाँचिरहेछ। दबाई लिन जाने एउटा सम्भ्रान्त व्यक्तिलाई चाहिँ सडक खोलाइकन अनि नाङ्गो चाहिँ सडकमा हिँडाउन लगाइरहेछ। यसको जिम्मा कसले लिने? हामी कहाँ कुरा बोल्ने? र कोरोना एक्जिट पोलिसी कुनै छैन, कसरी खोल्ने?
तपाईं यो पिरियडमा कोरोना पिरियडमा कोरोनाबाट मानिस मरेको छैन, तर यो पिरियडमा विगत सालको यदि तपाईं डेटा कलेक्ट गर्नुहुन्छ भने त्यो बेलामा 3 जना 4 जना गर्भवती महिला मरेका थिए भने अहिले 57-58 जना गर्भवती महिला मरिसकेका छन्। र सरकारलाई के चाहियो? राजनीतिक दल टुटाउनको लागि अध्यादेश ल्याउने, लिपुलेख र लिम्पियाधुराको नक्सा प्रकाशित गरिकन अनि जनतालाई अल्मल्याउने, आफ्नो असफलतालाई ढाकछोप गर्ने। आज प्रधानमन्त्रीजीको भाषण उहाँ चाहिँ लोकतन्त्रको डेफिनेसन दिइराख्नु भएको थियो। उहाँ त गफ गर्दै हुनुहुन्थ्यो, गफ गफ हुन्छ नि गफ, उहाँ गफ गर्दै हुनुहुन्थ्यो। उहाँ पोलिसीको बारेमा राम्रो जवाब दिनु भएको छैन। यो हाम्रो दुर्भाग्य हो नि त। ओके, महत्त्वपूर्ण समय दिनुभयो सरिता म्याम, तपाईलाई धेरै धेरै धन्यवाद। म विवाद यस्तै हो, विवादमा फेरि पनि पढ्छु होला, बट आई डोन्ट माइन्ड। सुमन बाबु, आजको बहस कस्तो लाग्यो? हामीसँग हुनुहुन्थ्यो समाजवादी फोरमकी नेत्री, जनता समाजवादी फोरमकी नेत्री सरिता म्याम, र यो बहस हेरिसकेपछि तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले westnepal@gmail.com र yaspitaamraka.westnepal@gmail.com मा पठाउन नबिर्सनुहोला। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ र हाम्रो प्रमुख गेस्ट सरिता गिरी म्याम र म यास्पिताम्रकार बिदा चाहन्छु। नमस्कार।